चुरी तथा वन जंगल संरक्षण का लागि सप्तरीबाट 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका नागरिकहरूले सरकारले चुरे संरक्षण में राज्यले व्यवस्था गरेको आरोप लगाएका छन्। 14 दिन यता काठमाडौँ लक्षित आन्दोलन गरिरहेका उनीहरूले अहिलेसम्म सरकारले कुनै चासो नदिएको गुनासो गरेका छन्। माइती घरमा बुधवार आन्दोलनका क्रममा उनीहरूले विश्व वातावरण दिवसको दिन सरकार र राजनीतिक दलका नेताहरूले विभिन्न प्रतिबद्धता जनाए पनि झुटो मात्रै भएको बताएका छन्। वातावरणको संरक्षण गर्नुपर्छ भन्ने तर चुरे संरक्षणका लागि 14 दिन यता काठमाडौँमा प्रदर्शन गरिरहेको प्रदर्शनकारीहरूको आवाज सरकारले नसुनेको बताएका छन्। उनीहरूले स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारलाई चुरे संरक्षणका लागि बारम्बार आग्रह गरेको भए पनि सरकारले आफूहरूको आवाज नसुनेको चुरे तथा वन जंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताएका छन्। उनले चुरे तथा वन जंगल संरक्षण अभियान एकजनाको मात्रै अभियान नभएकाले सबै मिलेर चुरे संरक्षणमा लाग्नुपर्ने बताएका छन्। उनले प्राकृतिक स्रोत साधनको संरक्षणका निम्ति आवाज उठाउने नागरिकहरूको आवाज सरकारले नसुनेको बताएका छन्। राज्यले एकातिर प्राकृतिक सम्पदाको संरक्षणको कुरा गर्ने र अर्कोतिर चुरे संरक्षणका लागि आवाज उठाउनेहरूको आवाज नसुन्ने गरेको गुनासो गरेका छन्। आफ्नो मुद्दा बुझेर वास्तवमा यो चुरे तथा वन जंगल संरक्षण अभियान भनेको यो सिङ्गो एउटा एकजनाको अभियान होइन, हामीहरू त्यही उद्देश्यका साथै अभियान गठन गऱ्यौँ र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षणका निम्ति आवाज उठाइरहेका छौँ। यो सिङ्गो मानव जातिकै अभियान हो, त्यो भएर उहाँले सर्वप्रथम अभियानको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। हामी यो 25 दिनको हिँडाइले गर्दा र यहाँ 14 दिनको बसाइले गर्दा मेरो अहिले पनि यहाँ स्टिल छ, यहाँ स्टिल छ, यहाँ स्टिल छ। बाइक एक्सिडेन्टले गर्दा म 3 दिन भेन्टिलेटर अनि 19 दिन आइसियुमा बसेँ। अहिले 3 दिनदेखि मलाई सास लिन अप्ठ्यारो परिरहेको छ। तर राज्य एकातिर यहीँ चुरे संरक्षणको, प्राकृतिक संसाधन संरक्षणको कुरा आफै गर्छ। आज पनि यो विश्व वातावरण दिवसको दिनमा सम्पूर्ण निकायका र यो वन मन्त्रीज्यू र सत्तामा बसेका सम्पूर्ण मन्त्रीज्यू कतै न कतै अन्तर्राष्ट्रिय वातावरण दिवस मनाइराख्दा उहाँहरूले आफै, हामीले अहिले यत्रो दिनसम्म बोलिराखेकै कुरा उहाँहरूले बोलिराख्नु भएको छ। विभिन्न मिडियामा, सोसल मिडियामा हेरेँ, तर आज त्यही कुराको लागि, कार्यान्वयन गराउनको लागि हामीहरूले यत्रो दिन सङ्घर्ष गर्नुपर्छ र कस्तो देश हो, कस्तो व्यक्ति आज सत्तामा बसेको छ कि जुन सत्तामा बसेको व्यक्ति, जुन वन मन्त्री आफै बोल्छ त्यही कुराको लागि आम जनताले कुरा उठाइराख्दा उहाँहरूले आज एक दिन पनि माइती घर मन्लामा प्रतिनिधि पनि वन मन्त्रालयको र यो सङ्घीय सरकारको एउटा प्रतिनिधि पनि आएर आजसम्म सोध्न सकेको छैन। उहाँहरूको दायित्व होइन आज एकातिर अहिले पनि वातावरण दिवस मनाइराख्दा अहिले पनि तपाईँको मधेसमा गएर खोलाहरूमा हेर्नु दिनदहाड तपाईँको अवैध उत्खनन भइराखेको छ, चुरे मासिराखेको छ, वन विनाश हुँदैछ, कतै डडेलो लाग्यो होला, तर उहाँहरू मौन बसिराख्नु भएछ। त्यो उहाँहरूको दोहोरो चरित्र हो, एकातिर प्राकृतिक स्रोत सम्पदाको कुरा गर्ने, बजेट विनियोजन गर्ने, कार्यकर्तालाई पाल्ने र अर्कोतिर त्यही कुराको संरक्षणका निम्ति आम जनता आवाज उठाउँदा उहाँहरूले नसुनिदिने को मतलब यो दोहोरो चरित्र हो। यो दोहोरो चरित्र यो देशका सम्पूर्ण नागरिक, सम्पूर्ण दलका नेता कार्यकर्ताहरूले बुझ्दैछन्। अब बेला आएको छ, यो कुनै दलगत मुद्दा होइन, यो अघि नै भने यो सिङ्गो मानव जातिकै मुद्दा हो। यदि हामीहरूले समयमा यो पर्यावरणलाई संरक्षण गराउनका निम्ति आवाज उठाएनौँ, संरक्षण गर्न सकेनौँ भने आज मात्र तराई मरुभूमि मात्रै हुँदैन, तराई मरुभूमि हुन्छ भने देशको असर हिमालसम्म पुग्ने पर्ने हो। चुरे तथा वन जंगल संरक्षण अभियानको आन्दोलनलाई समर्थन गर्न पुगेका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयन सिंह मोहरले चुरे संरक्षणका लागि आन्दोलनरत पक्षहरूको आवाज सरकारले नसुन्नु दुःखको कुरा भएको बताएका छन्। उनले पर्यावरण, जलवायु परिवर्तनका बारेमा कोही पनि संसदमा नबोल्नु र सरकारले व्यवस्था गर्नु दुःखद विषय भएको बताएका छन्। उनले चुरे दोहन गर्नका लागि बजेट ल्याइने तर संरक्षणका लागि केही नभएको बताएका छन्।